ओके okay, नर्मली आज म आफ्नै साउन्डमा ब्याकग्राउन्ड म्युजिक राखेर भिडियो कसरी गराउने भन्ने बारेमा भन्दैछु मलाई धेरैले कमेन्ट्समा भन्नुभएको थियो कि भिडियो कसरी गराउने आफ्नै साउन्डमा ब्याकग्राउन्ड म्युजिक राखेर भन्नुभएको थियो सो म त्यसैले यो भिडियो गराउँदैछु आज यसमा चाहिँ केही छैन धेरै लामो केही छैन अलि राम्रोसँग हेर्नु होला भिडियो सबै यसमा चाहिँ चारवटा स्टेप छ होइन फर्स्टमा चाहिँ साउन्ड रेकर्ड गर्ने अनि सेकेन्डमा चाहिँ साउन्ड एडिट गर्ने फेरि थर्डमा चाहिँ भिडियो रेकर्ड गर्नुपऱ्यो अनि त्यसपछि चाहिँ भिडियो एडिट गर्ने त्यति नै हो सबै स्टेपहरू सबै राम्रोसँग हेर्नु होला स्किप नगरेर फर्स्ट स्टेपमा चाहिँ हामीले साउन्ड रेकर्ड गर्नु गर्नुपऱ्यो होइन साउन्ड रेकर्ड गर्नको लागि चाहिँ मैले नर्मल्ली यो भिडियो क्यामेरा नै युज गर्छु आफ्नो रियल क्यामेरा यसबाट चाहिँ म साउन्ड एडिट गर्छु र पहिला चाहिँ साउन्ड एडिट गरौँ है एकचोटि इक्जाम्पलको लागि मेरो साउन्ड एडिट भयो साउन्ड रेकर्ड भयो होइन अब साउन्ड रेकर्ड भइसकेपछि हामीले दोस्रो स्टेपमा साउन्ड एडिट गर्नतिर लाग्ने है अब साउन्ड एडिट गर्नको लागि त हामीलाई ब्याकग्राउन्ड म्युजिक चाहियो पछाडि अनि ल ब्याकग्राउन्ड म्युजिक कुन चाहियो हजुरलाई ल जुनसुकै ल मैले टिकटकमा हेरेर मलाई एउटा ब्याकग्राउन्ड म्युजिक मन पऱ्यो अनि त्यसको नाम मलाई थाहा छ भने यदि युट्युबमा जाने हजुरलाई जुनसुकै ब्याकग्राउन्ड म्युजिक चाहिएको छ चा, युट्युबमा जाने युट्युबमा सर्च गर्ने ल मलाई गुलाबी गुलाबीको ब्याकग्राउन्ड म्युजिक राख्छु है मलाई ल मलाई यो गीतको ब्याकग्राउन्ड म्युजिक चाहिरहेको छ अनि यसबाट बाहिर निकाल्दाखेरि चाहिँ भिडियो यहाँ सेयरमा क्लिक गर्नुहोस् अनि यसलाई चाहिँ कपिलिङ गरिदिनुहोस् कपिलिङ गरेपछि हजुरसँग भिडमेट भन्ने एप हुनुपर्छ है यदि हजुरसँग अलरेडी नै ब्याकग्राउन्ड म्युजिक छ भने परेन होइन यदि हजुरले ब्याकग्राउन्ड म्युजिक चाहियो भनेपछि यदि टिकटक यो युट्युबबाट भिडियो बाहिर निकाल्न चाहनुहुन्छ भने यता भिडमेट एप हुनुपर्छ हजुरसँग भिडमोट एप भएपछि उतापट्टि सेयर गरेर कपिलिङ गर्ने बित्तिकै युट्युबमा यतापट्टि यो अप्सन आइहाल्छ डाउनलोड भनेर सिधै अनि यसमा क्लिक गरेर डाउनलोड गर्नुहोस् नर्मली थ्री सिक्सटीमा डाउनलोड गर्दा हुन्छ हामीलाई साउन्ड मात्र चाहिएको भिडियो क्वालिटी चाहिँदैन अनि यो भिडियो चाहिँ डाउनलोड भइसकेपछि सिधा क्यापकटमा जाने होइन क्यापकटमा गएर अब साउन्ड एडिट गर्नुपऱ्यो ब्याकग्राउन्ड म्युजिक मिलाउने दुइटैको अनि यसमा चाहिँ पहिला फर्स्टमा चाहिँ हजुरले आफ्नो साउन्ड रेकर्ड गरेको अघि नै यो हामीले साउन्ड रेकर्ड गरेको थियौँ यसलाई मैले पहिला आफ्नो रियल साउन्डलाई लगेँ ल यो चाहिँ मेरो साउन्ड हो होइन यो चाहिँ मेरो साउन्ड हो अघि न जुन रेकर्ड गरेको थियौँ हामीले भिडियो क्यामेराबाट यो चाहिँ साउन्ड भयो अब यसमा चाहिँ ब्याकग्राउन्ड म्युजिक कसरी एड गर्ने भनेर यो तल एड अडियो आड़ भनेर देखिरहनु भएको छ होला यो एड अडियोमा आड़ क्लिक गर्नुहोस् अनि एक्स्ट्रा एड गर्नुहोस् यो अहिले हामीले जुन यो भिडियो डाउनलोड गरिरहेको थियौँ नि यो गुलाबी भन्ने भन्नेसँग ल यसको मलाई ब्याकग्राउन्ड म्युजिक चाहिरहेको छ अनि फर्स्टमा चाहिँ एक्सट्र्याक्टमा दाब्ने त्यसपछि चाहिँ यसमा गरेर इम्पोर्ट साउन्ड ओन्ली भन्ने यो तलतिर अप्सन छ यसमा क्लिक गरेपछि यो साउन्ड तलतिर एड भइहाल्छ चा। साउन्ड चाहिँ एड हुन्छ तर हामीले कतातिर चाहियो यो साउन्ड यो हामीले आफै लगाउने हो एडिट गर्ने यतातिर यसमा चाहिँ अब यसरी काट्न सक्नुहुन्छ हजुरले कट गरेर अब जसरी मिलाउन चाहनुहुन्छ त्यो आफूले जतातिरको ब्याकग्राउन्ड म्युजिक चाहियो त्यो फर्स्टमा पनि नहुनसक्छ नि ब्याकग्राउन्ड म्युजिक बिचतिर पनि हुनसक्छ होइन ल बिचतिर छ भने मानव यसरी काट्ने होइन यो यसलाई चाहिँ डिलिट गर्ने यो पार्ट चाहिरह हामीलाई यसलाई चाहिँ स्टार्टिङतिर लग्ने होइन स्टार्टिङतिर लग्ने होइन अनि त्यसपछि चाहिँ अब ल हामीलाई यो ब्याकग्राउन्ड म्युजिक कम्प्लिट भयो भने यसलाई चाहिँ सायद रियल भोइसको भोल्युम जति नै ठुलो गराउन मन छ ठुलो गराउनुहोस् अनि ब्याकग्राउन्ड म्युजिक अलिक कम गराउन मन छ भने कम गराउनुहोस् ठुलो गराउनुहोस् त्यो जस्तो लाग्छ आफूलाई ठिक लाग्छ त्यस्तै गराउनुहोस् होइन अनि यति कम्प्लिट भइसकेपछि ल पछाडितिर कति चाहिन्छ अब त्यो आफै आफै थाहा पाउने कुरा मैले यति नै राखेँ अहिले ल यति नै ल ब्याकग्राउन्ड म्युजिक राखेर रा रियल साउन्ड मैले रियल साउन्डमा चाहिँ भोइस एडिट गरेको भोइस रेकर्ड गरेको छैन है अहिले जस्ट इक्जाम्पलको लागि हो यति नै भयो अब दोस्रो स्टेप सक्यो हाम्रो यसलाई चाहिँ एक्सट्याक्ट गरेर निकालिदिनुहोस् बाहिर लोकलिटीमा निकाल्दा भयो अहिले केही भएन साउन्ड एक्सपोर्ट भइसकेपछि यो चाहिँ हाम्रो साउन्ड एडिट सकियो अब हजुरले के गर्नु पऱ्यो भने अब अब दुईवटा मोबाइल चाहियो एउटा मोबाइलबाट चाहिँ त्यो साउन्ड बजाउने होइन अनि अर्को मोबाइलबाट चाहिँ लिप्सिङ गर्ने कि भिडियो गर्दै लिप्सिङ गर्ने अनि भिडियो रेकर्ड पनि भइसकेपछि भिडियो रेकर्ड भइसक्छ होइन अनि भिडियो रेकर्ड भएपछि थर्ड स्टेप पनि सकियो थर्ड स्टेप सकेपछि अझ फेरि क्यापकर्टमा जाने अनि त्यसपछि चाहिँ जुन हामीले त्यो अहिले लिप्सिङ गरेको त्यो भिडियो थियो नि ल मानव मैले लिप्सिङ गरेको भिडियो ल लिप्सिङ गरेको भिडियो यो होइन मेरो ल मेरो लिप्सिङ गरेको भिडियो यो, यो हो होइन अब यसलाई चाहिँ एडिट गर्नुपऱ्यो भनेपछि हामीले अब यो लिप्सिङ मात्र हो यसको साउन्ड घटाइदिने पुरै लो गरिदिने होइन साउन्ड यसलाई चाहिँ साउन्ड अब एड साउन्ड गर्ने कि अघि नै जुन हामीले जुन एडिट गरेको साउन्ड थियो नि एडिट गरेको साउन्ड यो थियो होइन हाम्रो फर्स्ट होला यो चाहिँ हाम्रो साउन्ड भयो यसलाई चाहिँ अब भिडियोको यता राखेर लिप्सिङ मिलाउने कि आफैले ठ्याक्कै यो अलि नमिल्न सक्छ जति कट गरेर हुन्छ हजुरले लिप्सिङ मिलाउने अनि लिप्सिङ मिलाएपछि पुग्यो यति नै ल मैले अहिले यति नै राखेँ मेरो भिडियो ल यति नै हो मेरो भिडियो होइन ल मेरो यो साउन्डलाई ठुलो गराउन मन छ भने ठुलो गराउनु यसरी हुन्छ अनि यो भिडियोको लागि चाहिँ अब भिडियो एडिट गर्न चाहिँ मैले अहिले सिकाइनँ भिडियो धेरै लामो हुन्छ होइन मैले चाहिँ ब्याकग्राउन्ड म्युजिक कसरी राख्ने भनेर मात्रै सिकाउँदैछु अनि यो लिप्सिङ मिलाइसकेपछि अब भिडियो एडिट पनि सक्यो हाम्रो भिडियो एक्सपोर्ट गरिदिनुहोस् यसलाई अब हाई रिसोल्युसनमा एक्सपोर्ट गर्नुहोस् अनि फ्रेम रेट पनि सिक्सटी गरिदिनुहोस् अनि एक्सपोर्ट गर्नुहोस् अनि यति भएपछि पुग्यो अब भिडियो हाल्नको लागि हामीलाई भिडियो एडिट पनि भइसक्यो अब यो चाहिँ टिकटकमा हाल्नको लागि रेडी भइसक्यो अनि टिकटकमा हाल्नुहोस् अथवा युट्युबमा हाल्नुहोस् जता हालिदिनु भयो यति नै अरे अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् अनि कमेन्टमा भन्नुहोस् है केही बुझिएन भने कमेन्टमा भन्नुहोस् म फेरि अर्को भिडियो बनाइदिन्छुस् कुनै अरू कुरा पनि केही जान्न मन छ भने भन्नुहोस् त मैले जसरी गर्छु म त्यति नै भनिदिन्छु है